टु माई युट्युब च्यानल साथीहरू। आज म तपाईहरुलाई क्लास 11 को भेक्टर च्याप्टर 2 को भेक्टर को प्यारालोग्राम ल अफमा पढाउँछु। यसभन्दा अगाडि मैले ट्रायंगल अफ भेक्टर एडिसन को बारेमा बताइसकेको छु। आज हेर्नुस् त प्यारालोग्राम के छ। प्यारालेलोग्राम अफ भेक्टर एडिसन। प्यारालेलोग्राम अफ ल अफ भेक्टर एडिसन हेर्नुस् त भेक्टर्स एडिसन। अब प्यारालोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ? प्यारालोग्राम अफ भेक्टर एडिसनले के भन्छ त हैन? यसको डेफिनेसन लेखौं। फर्स्टमा यसको यसलाई कसरी डिफाइन गरेको छ? डेफिनेसन हेरौं त यसको। यसले भन्न खोजेको के हो त? प्यारालोग्राम ल अफ भेक्टर एडिसनले भन्न खोजेको के हो त भन्दाखेरि इफ टु भेक्टर्स एक्टिङ साइमल्टेनियसली कुनै एउटा पोइन्टमा दुईटा भेक्टरहरु एक्ट गरिरहेको छ। फेरि म यसलाई चाहिँ के भन्छ बुझाउँछु है। जस्तै कुनै दुईटा भेक्टरहरु साइमल्टेनियसली एक्ट गरिरहेको छ भने एउटा पोइन्टमा दिस द ए भेक्टर, यो चाहिँ बी भेक्टर छ एक्टिङ इन कुनै पोइन्ट, दिस द पोइन्ट। यसलाई मैले के पोइन्ट भने जस्तै पी पोइन्टमा एक्ट गरिरहेको छ भने, यो पोइन्टमा एक्ट गरिरहेको छ भने अनि त्यसपछि के हुन्छ त? यिनीहरुको रिजल्टेन्ट चाहिँ के जनाउँछ भने डायगोनल, यी दुई बीचको डायगोनलले जुन चाहिँ पास भएर जान्छ नि, डायगोनल, दिस डायगोनल रिप्रेजेन्ट्स द रिजल्टेन्ट अफ दिस टु भेक्टर्स ए एन्ड बी। रिजल्टेन्ट अफ ए एन्ड बी भेक्टर्स रिप्रेजेन्टेड बाइ डायगोनल पासिङ थ्रु दिस टु भेक्टर्स। यी दुईटा भेक्टरको बीचमा जाने डायगोनलले के जनाउँछ त? रिजल्टेन्ट जनाउँछ भन्छ। यसको डेफिनेसन सजिलो छ। इफ टु भेक्टर्स acting simultaneously अर्थात simultaneously at a point are represented both in magnitude and direction, दुईटैले केमा छन् त? यिनीहरु म्याग्निट्युड एन्ड डिरेक्सन एन्ड एडजेसेन्ट साइड्स अफ द प्यारालोग्राम। डिरेक्सन बाइ टु साइड्स अफ ट्रायंगल्स बाइ टु। यिनीहरुले के जनाउँछ? इफ टु भेक्टर्स एक्टिङ साइमल्टेनियसली एट अ पोइन्ट आर रिप्रेजेन्टेड बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन बाइ टु साइड्स अफ अ प्यारालोग्राम, two adjacent sides of a parallelogram drawn from the point। यो भनेको के हो भन्दाखेरि जुन चाहिँ यो पोइन्टबाट चाहिँ यदि हामीले दुईटा भेक्टरहरु दुईटा एडजेसेन्ट साइडहरुले के जनाउँछ? एडजेसेन्ट साइड प्यारालोग्रामको एडजेसेन्ट साइडहरुले चाहिँ भेक्टर जनाउँछ भने यो प्यारालोग्राम कहाँबाट ड्र गरेको चाहिँ यो फिक्स जुन चाहिँ पी पोइन्ट भेक्टरबाट चाहिँ यदि हामीले यसमा चाहिँ प्यारालोग्राम बनाउने हो भने नि यो यसले के रिप्रेजेन्ट गर्छ? के भन्छ यसले? यो जुन चाहिँ साइडहरु छन् ती साइडहरुले चाहिँ भेक्टर रिप्रेजेन्ट गर्छ प्यारालोग्रामको। अनि त्यसपछि रिजल्टेन्ट चाहिँ यसको बीचबाट डायगोनल पास हुने चाहिँ के जनाउँछ? रिजल्टेन्ट जनाउँछ भन्छ हैन। ड्रन फ्रम द पोइन्ट के भनेको छ? इफ टु भेक्टर्स एक्टिङ साइमल्टेनियसली। यहाँ बुझ्नु है त। इफ टु भेक्टर्स दुईटा भेक्टर्सहरु के हुनु पर्यो? ए र बी भेक्टरले रिप्रेजेन्ट्स एक्टिङ साइमल्टेनियसली एट अ पोइन्ट आर रिप्रेजेन्टेड बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन। भेक्टर छ भने नि बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन हुनु पर्यो। बाइ द टु एडजेसेन्ट साइड्स अफ प्यारालोग्राम, ड्रोन फ्रम देयर पोइन्ट। यो कुनै यो यिनीहरुको कमन पोइन्ट छ नि, यो पोइन्टबाट के गरेको छ? यदि हामीले प्यारालोग्राम बनायो भने त्यसको जुन चाहिँ बनाएको हुन्छ नि त त्यो प्यारालोग्रामको साइडहरु चाहिँ केले जनाउँछ? ए भेक्टर र बी भेक्टरले जनाउँछ भन्छ हैन। फ्रम देयर पोइन्ट then the diagonal of the parallelogram, parallelogram represent passing through the point, कुन पोइन्टबाट जानु पर्यो? यिनीहरुको कमन पोइन्टबाट पासिङ हुनु पर्यो। फ्रम थ्रु द देयर कमन पोइन्ट अर्थात देयर पोइन्ट represents
means the resultant of के जनाउँछ त resultant of resultant के जनाउँछ यसले रिजल्टेन्ट जनाउँछ बोथ इन यो पनि के हुनु पर्यो म्याग्निट्युड बोथ इन म्याग्निट्युड इन डाइरेक्सन बोथ इन म्याग्निट्युड एन्ड डिरेक्सन हुनु पर्यो हैन यिनीहरू यसको पनि के हुनु म्याग्निट्युड इन डिरेक्सन हुनु पर्यो के भन्छ प्यारालोग्राम लले अब सिम्पली भाषा जस्तै हामीले अगाडि चाहिँ ट्रायंगल ल पढाएको थियौं ट्रायंगल लले चाहिँ दुईटा भेक्टरहरू जस्तै ए भेक्टर र बी भेक्टरहरू यदि सेम अर्डरमा राख्यो भने नै ट्रायंगलको रिप्रेजेन्ट दुईटा साइडहरू रिप्रेजेन्ट गर्छन् भने ए र बी भेक्टरले ट्रायंगलको दुईटा साइडहरू रिप्रेजेन्ट गर्छन् भने इन सेम अर्डरमा छन् भने देन थर्ड साइडले के जनाउँछ यिनीहरूको आर रिजल्टेन्ट जनाउँछ जुन चाहिँ अपोजिट अर्डर छ भनेर ट्रायंगल लले पनि छ भने यस्तै गरी प्यारालोग्राम लले के भन्छ भने टु साइड्स अफ प्यारालोग्राम अर्थात् ए एन्ड बी ले कुन पोइन्टबाट हुनु पर्यो टु साइड्स अफ प्यारालोग्राम फ्रम द कमन पोइन्ट पी पोइन्टबाट दुईटा भेक्टर जनाउँछन् ए भेक्टर र बी भेक्टर जनाउँछन् भने र यिनीहरूको रिजल्टेन्ट पासिङ थ्रु दिस पोइन्ट यो पोइन्टबाट यिनीहरूको रिजल्टेन्ट जान्छ भने यिनीहरूको डायगोनल जान्छ भने यो त्यो डायगोनलले के हुन्छ यसको रिजल्टेन्ट हो भनेको छ हैन बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन यसको रिजल्टेन्ट पनि के हुनु पर्यो म्याग्निट्युड पनि हुनु पर्यो डाइरेक्सन पनि हुनु पर्यो अब यसको लागि हेर्नुस् त साथीहरु जस्तै मैले यो चाहिँ बी भेक्टर भन्ने छ र मैले यो भनेको चाहिँ ए भेक्टर छ यी भेक्टरहरु चाहिँ के हुने एउटा पोइन्टबाट सुरुवात गर्नु पर्यो जस्तै यो चाहिँ बी भन्ने भेक्टर छ यो चाहिँ ए भन्ने भेक्टर छ हैन यो ए भेक्टर भयो त्यसपछि अब यो पोइन्टमा चाहिँ हामीले के गरौँ चाहिँ यी भेक्टरसँग एउटा प्यारालोग्राम ड्रा गरौँ यो चाहिँ के भयो प्यारालोग्राम भयो यसको बी म्याग्निट्युड छ भने बी हुने हुन्छ अनि त्यसपछि यो साइडबाट चाहिँ माथिबाट पनि यहाँसम्म जान्दियौ यसलाई पी क्यू आर एस मान्दियौ है त पी क्यू आर एस भयो नि पी क्यू आर एस मान्यो भने यो भेक्टर भयो यो पनि भेक्टर यो भेक्टर बराबर यो भेक्टर हुन्छ यो भेक्टर बराबर यो हुन्छ हैन यो साइडहरु इक्वल हुन्छ नि त प्यारालोग्रामको त साइडहरु इक्वल हुन्छन् अब त्यसपछि अब डायगोनल हेरौँ त पी पोइन्टमा यिनीहरुको कमन पोइन्टमा जुन चाहिँ भेक्टर बनेको छ नि ए र बी भेक्टर हो यिनीहरुको कमन पोइन्ट अब हेर्नुस् त साथीहरु मैले चाहिँ यो आर भन्ने भेक्टरलाई कहाँसम्म यो आर जुन चाहिँ रिजल्टेन्ट छ यो चाहिँ कहाँबाट पोइन्टबाट भएको छ नि यसको कमन पोइन्ट जुन चाहिँ बी र ए को यो एउटै पोइन्टबाट पास भएर यो चाहिँ डायगोनल जनाएको छ के को डायगोनल पी क्यू एस टी को के जनाएको छ डायगोनल जनाएको छ र यसमा चाहिँ मैले के गरे भने पी र यसलाई एक्सटेन्ड गरेर एन सम्म लगे र एन बाट चाहिँ टी बाट चाहिँ एन सम्म के गरे परपेन्डिकुलर ड्रा गरे अब हेर्नुस् त अब यसमा चाहिँ यो चाहिँ बी भ्यालु यो चाहिँ कति हुन्छ 90 डिग्री हुन्छ परपेन्डिकुलर भनेपछि 90 डिग्री हुन्छ र यो बी र ए बीचको एंगल चाहिँ यो एंगल भन्नु र यो एंगल जस्तै यो टोटल एंगल छ नि बी र ए बीचको यो एंगल भन्नु एउटै हुन्छ यो थीटा भयो हैन अनि त्यसपछि यो आर भन्ने भेक्टरले ए भन्ने भेक्टरसँग कति एंगल बनाएको छ फाइ पछि गएर हामी रिजल्टेन्ट निकाल्दाखेरि चाहिँ यो फाइ को भ्यालु निकाल्छौं र यसमा अब हेर्नुस् त आर भन्ने भेक्टरलाई कसरी लेख्न सकिन्छ आर भेक्टर रिजल्टेन्ट भेक्टर इज इक्वल टु ए भेक्टर प्लस बी भेक्टर भनेर लेखिन्छ बी भेक्टर लेखिन्छ यो चाहिँ फिगर कति भयो फिगर ए लेखौँ यसलाई चाहिँ आर भन्ने भेक्टरलाई ए भेक्टर प्लस बी भेक्टर लेखिन्छ अब यस हेरौँ त अब हामीले चाहिँ यसको म्याग्निट्युड निकाल्नु पर्ने हुन्छ म्याग्निट्युड निकाल्नका लागि यसमा मैले सानो लेखेँ कि एज सोन इन फिगर भेक्टर्स A vectors and B vectors are represented by sides of parallelogram के छ parallelogram PQST भनौँ किनकि जहाँबाट सुरु गरेको छ क्लकवाइज वा एन्टी क्लकवाइज लेखे पनि सुरुदेखि अन्त्यसम्म लेख्नुपर्छ हैन अब PQTS भयो हैन प्याराग्राफ PQTS एन्ड अर्को के गरिएको छ भन्दाखेरि एन्ड द रिजल्टेन्ट्स आर इज रिप्रेजेन्टेड बाइ द डायगोनल पासिङ थ्रु दी कहाँबाट पास भएको छ पी पोइन्ट भन्ने पोइन्टबाट एन्ड द रिजल्टेन्ट आर भेक्टर जुन चाहिँ आर भेक्टर छ इज represented by diagonal के जनाउँछ पीटी ले जनाउँछ
पिटीले जनाएको छ, डायगोनल पिटीले जनाएको छ। र अब यो डायगोनलको कस्तो हुन्छ त, डायगोनल सच द्याट आर भेक्टर इक्वल टु के लेख्न सक्यो, ए भेक्टर प्लस बी भेक्टर लेख्न सक्यो। अब हामीले त यो डिफिनेसन अनुसार त लेख्यौँ आर भेक्टर भनेको के हो, यस्तो प्यारालोग्राम ल भेक्टरले एडिसनले भनेको। अब यसपछि के लेखौँ भन्दाखेरि म्याग्निट्युड निकाल्नुपर्छ। म्याग्निट्युड कसरी निकाल्ने भन्दाखेरि सेम तरिका अघिकै अपनाउने, जुन चाहिँ अगाडि हामीले ट्रायंगल अफ भेक्टर एडिसनमा गरेका थियौँ त्यस्तै तरिकाले यसको पनि म्याग्निट्युड सेम तरिकाले गर्ने। म्याग्निट्युड निकाल्नको लागि हेर्नुहोस् त, म्याग्निट्युड अफ आर भेक्टरको म्याग्निट्युड निकाल्नका लागि लेट अस ड्रप, मैले यो लेखेँ टीबाट एनसम्म परपेन्डिकुलर ड्र गरेको छ नि, त्यसपछि त्यो भएको कारणले लेट अस ड्रप परपेन्डिकुलर एन फ्रम परपेन्डिकुलर एन फ्रम कहाँबाट, टी भन्ने पोइन्टबाट, टी फ्रम टी वेयर एज पी इज एक्सटेन्डेड टु एन लेखौँ न, वेयर एज पीएस इज एक्सटेन्डेड टु एनसम्म एक्सटेन्डेड गरिएको छ हैन। त्यसपछि के हुन्छ, पीटी इज परपेन्डिकुलर टु द पिएएसएन ओर पिएनसम्म परपेन्डिकुलर हुन्छ। अब इन ट्रायंगल एसटीएनमा हेरौँ त, इन ट्रायंगल एसटीएनमा हेर्दाखेरि के थाहा भन्दाखेरि cos थीटा इक्वल टु के हुन्छ त, cos थीटा इक्वल टु अब एसएन बाई जो बेस हो यो हाइपोटेन्युस हुन्छ नि त, एसएन अपन के हुन्छ एसटी हुन्छ। अब एसएन इक्वल टु के लेख्न सक्यो, एसएन इक्वल टु एसटी भनेको त के छ बी cos थीटा लेख्न सक्यो। त्यस्तै गरी एन्ड अब sin थीटा इक्वल टु के लेख्न सक्यो हेर्नुहोस् त, sin थीटा इक्वल टु त एन्टी अपन एसटी लेख्न सक्यो नि, एन्टी अपन एसटी लेख्न सक्यो। और एन्टी भनेको त के हो, परपेन्डिकुलर अपन हाइपोटेन्युस लेख्न सक्यो। अब एन्टी भनेको के हुन्छ त, एन्टी भनेको एसटी sin थीटा हुन्छ, एसटी भनेको त के छ बी sin थीटा भयो। यो भइसकेपछि अब ट्रायंगल हेरौँ त, ट्रायंगल पिटिएनमा हेरौँ त, इन ट्रायंगल पिटिएनमा हेरौँ त, इन ट्रायंगल पिटिएनमा हेरौँ त, यो पिटिएनमा हेर्दाखेरि आर भेक्टर भनेको जस्तै पिटीको स्क्वायर इक्वल टु पिएनको स्क्वायर प्लस एनटीको स्क्वायर, पाइथागोरस थ्योरम लगाउने। पाइथागोरस थ्योरमले के भन्छ भने पिटीको स्क्वायर इक्वल टु पिएनको स्क्वायर प्लस एनटीको स्क्वायर हुन्छ हैन। अब पिएन भनेको के हुन्छ त, एसएन प्लस पिएस प्लस एसएन। अब पिटीको स्क्वायर इक्वल टु पिएस प्लस एसएन हुन्छ, एसएनको होल स्क्वायर प्लस त्यसपछि एनटीको होल स्क्वायर हुन्छ हैन। अब त्यसपछि पिटीको स्क्वायर इक्वल टु पिएसको स्क्वायर प्लस 2पिएस एसएन प्लस एसएनको होल स्क्वायर प्लस एनटीको स्क्वायर हुन्छ। अब हामीलाई पिटी थाहा छ, त्यसै आर छैन, पिएस ए भन्ने थाहा भइहाल्यो। अब एसएन भनेको बी cos थीटा भइहाल्यो, एनटी भनेको बी sin थीटा भइहाल्यो। अब पुट गरिदिने आर स्क्वायर इक्वल टु म्याग्निट्युड मात्र लगेको है, म्याग्निट्युड लगेको त्यही कारणले आर स्क्वायर लेख्यो। अनि ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी cos थीटा cos स्क्वायर थीटा, बी स्क्वायर cos स्क्वायर थीटा प्लस बी स्क्वायर sin स्क्वायर थीटा हुन्छ। अब हेर्नुहोस् त, आर स्क्वायर इक्वल टु ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर हुन्छ, किनकि बी स्क्वायर कमन आयो, sin स्क्वायर प्लस cos स्क्वायर थीटा इक्वल टु sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु के हुन्छ, sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 हुन्छ हैन। अब यति भइसकेपछि अब यसको रिजल्टेन्ट आर इक्वल टु के लेख्न सक्यो, आर इक्वल टु रुट अन्डर ए स्क्वायर प्लस 2ab cos थीटा लेख्न सक्यो प्लस बी स्क्वायर लेख्न सक्यो हैन। अब रिजल्टेन्ट त थाहा भयो। अब यसपछि के थाहा पाउने हामीले, यसको डाइरेक्सन थाहा पाउने। डाइरेक्सन अफ आर भेक्टर कसरी थाहा पाउने भन्दाखेरि, अब डाइरेक्सन अफ आर भेक्टरको लागि त केले जनाउँछ, यो फाइ भन्ने एङ्गलले जनाउँछ हैन। यससँग कति डिग्री बनाएको छ, कति एङ्गल बनाएको छ भन्ने आर भन्ने भेक्टरले जनाउँछ। अब लेट फाइ बी द एङ्गल मेड बाई रिजल्टेन्ट आर विथ ए भेक्टरसँग बनाएको छ भने देन के हुन्छ त, एसँग बनाएको छ भने देन tan फाइ इक्वल टु के हुन्छ त, tan फाइ इक्वल टु एनटी अपन, यहाँ हेर्नुहोस् त एनटी अपन के छ पिएन छ,
एन्टी अपन पिएन। अब पिएन भनेको के हो त एन्टी अपन पिएन भनेको पिएस प्लस एसएन हो। अब एन्टी भनेको थाहा छँदैछ एन्टी भनेको त के छ बी साइन थीटा अनि त्यसपछि पिएस भनेको ए भइहाल्यो अनि एसएन भनेको त के छ बी कस थीटा देयरफोर फाइ इक्वल टु के हुन्छ tan इन्भर्स बी साइन थीटा ए प्लस बी कस थीटा हुन्छ है त ए प्लस बी कस थीटा हुन्छ बी साइन थीटा अपन ए प्लस बी कस थीटा हुन्छ। अब यस्तै गरी प्यारालोग्राम भयो। अर्को छ पोलिगन्स ल अफ फ्याक्टराइजेसनको रहेको छ। अर्को के रहेको छ पोलिगन्स ल अफ फ्याक्टराइजेसन फ्याक्टर्स एडिसन पोलिगन्स ल अफ फ्याक्टराइजेसनले के भन्छ त यसमा पनि बुझौँ। पोलिगन्स ल अफ फ्याक्टराइजेसनले के भन्छ भन्दाखेरि यदि हामीसँग जस्तै अब हामीले त दुईटा भेक्टरको मात्रै कुरा गरेका छौँ अब त्यसपछि हामीसँग नम्बर अफ भेक्टर हुन सक्छन् अनि ती भेक्टर्सहरूको रिलेसन कसरी थाहा भने त यो कुरा चाहिँ कसले जनाउँछ पोलिगन ल अफ फ्याक्टराइजेसनले जनाउँछ। यदि नम्बर अफ भेक्टर्सहरू छन् भने ती भेक्टर्सलाई यदि सेम अर्डरमा राख्ने हो भने यस्तरी सेम अर्डरमा राख्ने हो भने के बनाउँछ पोलिगन बनाउँछ। जुन चाहिँ पोलिगनको लास्ट इन्डिङ तथा क्लोजिङ भेक्टर छ नि हो त्यो भेक्टरले चाहिँ अपोजिट अर्डरमा राख्ने हो भने उक्त त्यो जुन चाहिँ लास्टमा राखेको अपोजिट अर्डरमा राखेको जुन चाहिँ लास्टको भेक्टर छ त्यो भेक्टर नै चाहिँ के जनाउँछ त रिजल्टेन्ट भेक्टर जनाउँछ भन्छ। अब पोलिगन्स ल अफ फ्याक्टराइजेसन भन्ने नि अब डेफिनेसन लेखौँ यसको यसरी लेखौँ है त इफ अ नम्बर अफ भेक्टर्स represented both in magnitude and direction यिनीहरू केमा हुनु पर्यो बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन by the sides of a polygons यिनीहरूले के जनाउँछ by the sides of polygon if a number of vectors represent both in magnitude and direction by the sides of a polygon in के मा दिनु पर्यो अब यिनीहरू के मान्नु पर्यो सेम अर्डर then resultant is represented completely in magnitude and direction by the के ले जान्छ by the closing sides of the polygon both in magnitude and direction जुन चाहिँ क्लोजिङ साइड छ त्यो पनि के हुनु म्याग्निट्युड एन्ड डाइरेक्सन हुनु पर्यो म्याग्निट्युड एन्ड डाइरेक्सन जुन चाहिँ क्लोजिङ साइड छ त्यो साइडसँग पनि के हुनु पर्यो बोथ इन के हुनु पर्यो म्याग्निट्युड पनि हुनु पर्यो डाइरेक्सन पनि हुनु पर्यो हैन। अब बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन मैले के लेखेँ त इफ अ नम्बर अफ भेक्टर्स रिप्रेजेन्टेड बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन बाई द साइड्स अफ अ पोलिगन इन सेम अर्डर देन रिजल्टेन्ट इज रिप्रेजेन्टेड कम्प्लिटली इन म्याग्निट्युड एन्ड डाइरेक्सन बाई द क्लोजिङ साइड अफ पोलिगन बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन। अब यहाँ चाहिँ सेम अर्डरमा भनिसकेपछि यो चाहिँ लास्टको के हुनु नि इन अपोजिट अर्डर हुनु पऱ्यो लास्टको चाहिँ के हुनु पऱ्यो इन अपोजिट अर्डर हुनु पऱ्यो। अब त्यसपछि हेरौँ त त्यसपछि हेरौँ त जस्तै मैले एउटा इक्जाम्पल लगेँ जस्तै नम्बर अफ भेक्टर्सहरू कुनै पोइन्टबाट यो ए भेक्टर त्यस्तै ए भेक्टर छ यो बी भन्ने भेक्टर छ यो सी भन्ने भेक्टर छ हैन त्यस्तै सी भेक्टर यो चाहिँ के छ डी भन्ने भेक्टर छ र यो चाहिँ ए भन्ने भेक्टर छ हैन ई भेक्टर छ। अब हेर्नुहोस् त 1 2 3 4 5 अथवा 1 2 3 4 5 वटा भेक्टर लगाएको छु मैले चाहिँ पेन्टागोनल बनाउँछु र पेन्टागोनल बनाउँछ जस्तै ए भेक्टर भन्ने चाहिँ यबाट सुरु हुनु पर्यो अब यसको इन्डिङ पोइन्टबाट अर्कोको सुरुवात हुनु पर्यो बी भन्ने भेक्टर छ यिनीहरू के हुनु पर्यो सेम अर्डर भनेको यस्तो अर्डर लाग्यो भने अर्डर सेम अर्डर हुन्छ अनि त्यसै अर्को इन्डिङ अर्को सुरुवात हुनु पर्यो बीबाट सी जानु पर्यो सी भन्ने भेक्टरमा गयो सीबाट डी भन्ने आएछ हैन डी भन्ने भेक्टरसम्म आएछ अनि डीबाट कहाँ त आएछ फेरि ए भन्ने भेक्टरसम्म आएछ है जस्तै यस्तो छ भने अब यो जुन चाहिँ लास्टको चाहिँ यो ई भेक्टर चाहिँ रिजल्टेन्ट हुने भयो यो बी भेक्टर भयो यो सी भेक्टर भयो यो डी भेक्टर भयो हैन अन्त ए बी सी डी ई
यसरी जनाएको छ हैन। जस्तै एबीसीडी बनाएको छ तर यो ए भेक्टर हो, यो बी भेक्टर हो, यो सी भेक्टर हो, यो डी भेक्टर हो। जस्तै पोलिगन चाहिँ के हो एबीसीडीई, एबीसीडी चाहिँ पोलिगन हो। र ई भेक्टर भन्ने भेक्टर कसरी लेख्न सक्यो त भन्दाखेरि यो चाहिँ कुन अर्डरमा आउनु पर्यो, अपोजिट अर्डरमा आउनु पर्यो है त। यहाँ चाहिँ जुन चाहिँ यस्तो देखाएको छ जस्तै यो चाहिँ अपोजिट अर्डरमा आउनु पर्यो लास्टको चाहिँ। अनि ई भन्ने भेक्टर केले लेख्ने त ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर प्लस डी भेक्टर यसरी लेख्न सकिन्छ। ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर लेख्न सकिन्छ। अब यसको मेन एप्लिकेसन भनेको चाहिँ यस्तै दुईटा भेक्टर्स मात्रै छन् भने हामीले ट्रायंगल ल र प्यारालोग्राम ल लगाउन सक्छौँ। यदि दुईभन्दा धेरै भेक्टरहरू छन् भने त्यति बेला चाहिँ हामी के लगाउन सक्छौँ, प्यारालोग्राम ल भेक्टर एडिसन लगाउन सक्छौँ। अब यसपछि हेरौँ त, यसपछि छ सबट्र्याक्सन अफ भेक्टर्स, सबट्र्याक्सन अफ भेक्टर्स, सबट्र्याक्सन अफ भेक्टर्स, सबट्र्याक्सन अफ भेक्टर्स। भेक्टर्सहरूको सबट्र्याक्सन कसरी गर्ने त? अब यसको लागि हेरौँ त, सबट्र्याक्सन अफ भेक्टर बी फ्रम ए भन्नाले के बुझिन्छ? जस्तै एबाट बी भेक्टर बी भेक्टरमा सबट्र्याक्सन गर्यो भन्नाले के बुझिन्छ भन्दाखेरि नेगेटिभ एडिसन अफ बी भेक्टर, बी भेक्टरको के गर्ने माइनस बी भेक्टरको एडिसन गर्नु नै के हो त सबट्र्याक्सन हो एक्चुअली भन्दाखेरि। अब सबट्र्याक्सन अफ बी भेक्टरहरूले सबट्र्याक्सनलाई लेख्दाखेरि सबट्र्याक्सन अफ भेक्टर बी भेक्टर फ्रम ए भेक्टर, ए भेक्टरबाट बी भेक्टर घटाउनु भनेको के हो त मिन्स एडिसन अफ भेक्टर माइनस बी विथ ए भन्ने भेक्टरसँग के गर्नु एडिसन गर्नु। देन देयरफोर आर भेक्टर के छ बी भेक्टरसँग एडिसन गर्नु, ए भेक्टर माइनस बी भेक्टर भयो। यिनीहरूको रिजल्टेन्ट के भयो त? रिजल्टेन्ट आर भेक्टर इक्वल टु के भयो त ए माइनस बी भयो। अब यसपछि अब आरको म्याग्निट्युड कसरी लेख्ने त? आरको म्याग्निट्युड पनि अघिको तरिकाले लेख्ने जुन चाहिँ एडिसनमा लेखेको छ, तर कस थीटाको ठाउँमा के आउँछ माइनस आउँछ है त। ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab कस थीटा हुन्छ, किनकि भेक्टर सबट्र्याक्सन भइरहेको छ। सबट्र्याक्सन भयो भने किनकि म्याग्निट्युड पनि घट्नु पऱ्यो। त्यो भएका कारणले जुन चाहिँ यो मेन डिटर्मिनिङ पोइन्ट पनि भनिन्छ जुन चाहिँ माइनस 2ab कस थीटा छ नि, यो कस थीटा चाहिँ के छ यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युडमा टोटल डिपेन्ड गर्ने भनेको योमा मात्रै हो कस थीटा र माइनस 2ab। र एडिसन हुँदाखेरि प्लस हुन्थ्यो र त्यसपछि सबट्र्याक्सन हुँदाखेरि माइनस हुन्छ। देयरफोर आर इक्वल टु के भयो रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab भयो। हस् त थ्याङ्क यू गाइज, आजलाई यति नै। अनि यसपछिको नयाँ भिडियोहरू पनि यस्तै फिजिक्स अनि केमिस्ट्री अनि त्यसपछि म्याथमेटिक्स सम्बन्धी आउनेछन्। र कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि जति सक्दो जति सेयर गरिदिनु होला है त।